नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भइसकेका छौं। आजका खबरहरू महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला। राष्ट्रपति पदका लागि 4 जनाको उम्मेदवारी दर्ता भएको छ। निर्वाचन आयोगले शनिबार बिहान 9 बजेदेखि अपराह्न 2 बजेसम्मका लागि उम्मेदवारी मनोनयनको समयसीमा तय गरेको थियो। सहायक निर्वाचन अधिकृत अमृता कुमारी शर्माका अनुसार तोकिएको समयावधिभित्र 4 जनाको उम्मेदवारी परेको हो। नेकपा एमालेका तर्फबाट उपाध्यक्ष अष्टलक्ष्मी साक्यले उम्मेदवारी दर्ता गर्नुभएको छ। त्यस्तै 10 दलीय सत्तारूढ गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टी नेपालका 2 जनाले उम्मेदवारी दर्ता गरेका छन्। जसपाको तर्फबाट रामसहाय प्रसाद यादव र प्रमिला यादवको उम्मेदवारी परेको छ। निर्वाचन आयोगले राष्ट्रपति पुरुष निर्वाचित भएपछि उपराष्ट्रपति महिला हुनुपर्ने जनाएपछि 2 जनाको उम्मेदवारी परेको बताइएको छ। यस्तै जनमत पार्टीको तर्फबाट ममता झाको उम्मेदवारी परेको छ। यसअघि राष्ट्रपतिको उम्मेदवार रामचन्द्र पौडेललाई बनाउँदा नै जसपाले पाउने सहमति भएको थियो। तर उपराष्ट्रपति निर्वाचन आउँदा भने दलहरू विभाजित बनेका छन्। यद्यपि आइतबारसम्म गठबन्धनले आधिकारिक उम्मेदवार तय गर्ने बताइएको छ। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै जनमत पार्टीका अध्यक्ष सीके राउतले सत्ता गठबन्धनको तर्फबाट आइतबारसम्म साझा उम्मेदवार तय हुने बताउनुभयो। उपराष्ट्रपतिका लागि उम्मेदवारी दर्ता गराएका जनता समाजवादी पार्टीका नेता रामसहाय प्रसाद यादवको उम्मेदवारी संविधान र कानून विपरीत रहेको भन्दै नेकपा एमालेले उजुरी गरेको छ। उपराष्ट्रपति पदका लागि एमालेबाट उम्मेदवारी दिएकी अष्टलक्ष्मी साक्य बोहराको प्रतिनिधि एवं सांसद महेश बर्तौलाले नयाँ बानेश्वरस्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर राष्ट्रपतिमा पुरुष निर्वाचित भइसकेकाले उपराष्ट्रपति पनि पुरुष हुन नहुने भन्दै जसपा उम्मेदवार विरुद्ध उजुरी दिएको हो। साथै यादवको उम्मेदवारी कानून विपरीत रहेको पनि एमालेले दाबी गरेको छ। यस्तै जनमत पार्टीले पनि उपराष्ट्रपतिका जनता समाजवादी पार्टीका उम्मेदवार रामसहाय प्रसाद यादव विरुद्ध उजुरी दर्ता गरेको छ। जानकारहरूले पनि उपराष्ट्रपतिमा महिला नै उपयुक्त हुने बताएका छन्। राजनीतिक विश्लेषक जगदीश दाहालले संसदमा समुदायको परिभाषा तयार पार्न नसकेको बताउनु भएको छ। दाहालले पहिलो कार्यकालमा पनि एउटै समुदायबाट राष्ट्रपतिमा डाक्टर रामवरण यादव र उपराष्ट्रपतिमा परमानन्द झा निर्वाचित भएको बताउँदै समुदायको परिभाषा नै नभएको बताउनु भएको हो। संविधानले पनि लैङ्गिक विषयलाई प्राथमिकता दिएकाले राष्ट्रपति पुरुष बनिसकेपछि उपराष्ट्रपतिमा महिला उपयुक्त हुने बताउनु भएको छ। उपराष्ट्रपतिका उम्मेदवारहरूले संविधानको रक्षा र राष्ट्रिय एकतामा पहल गर्ने बताएका छन्। उम्मेदवारी मनोनयनपछि जनता समाजवादी पार्टी नेपालका रामसहाय प्रसाद यादवले आफू उपराष्ट्रपति पदमा निर्वाचित भएमा संविधानको रक्षा र राष्ट्रिय एकताका लागि पहल गर्ने बताउनु भएको छ। उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उम्मेदवार यादवले निर्वाचित भए मुलुकको संविधानको रक्षा गर्न सम्वर्धन गर्ने राष्ट्रिय एकताका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै उपराष्ट्रपति उम्मेदवार अष्टलक्ष्मी साक्यले पनि लोकतन्त्रलाई बलियो बनाउन सबैले सोच्न जरुरी रहेको बताउँदै आफू उपराष्ट्रपति निर्वाचित भए संविधानको रक्षा र राष्ट्रिय एकतामा पहल गर्नु आफ्नो महत्त्वपूर्ण विषय रहने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10 दलीय गठबन्धन महिला विरोधी भएको आरोप लगाउनु भएको छ। अखिल नेपाल महिला संघले शनिबार आयोजना गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री ओलीले राष्ट्रपति र उपराष्ट्रपति मध्ये एक महिला हुनुपर्ने व्यवस्था संविधानमा भएको भन्दै 10 दलीय गठबन्धन महिला विरोधी रहेको बताउनु भएको हो। ओलीले फेन्सी महिला आन्दोलन चलाएर केही नहुने पनि बताउनु भएको छ। यस्तै अध्यक्ष ओलीले नेपालको इतिहासलाई लुकाउन खोजिएको टिप्पणी गर्नु भएको छ। नेक्सस इन्टरनेशनल एकाडेमीको भवन शिलान्यास कार्यक्रममा उहाँले नेपाली भूमिबाट नै विभिन्न ज्ञानको उत्पत्ति भए पनि त्यसलाई लुकाउन खोजिएको बताउनु भएको छ। ओलीले नेपालीहरू बहादुर मात्र नभई बुद्धिमानी पनि रहेको भन्दै नेपालका पुर्खाहरू जति विद्वान अन्यत्र कतै पनि नरहेको दाबी समेत गर्नु भएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचनका लागि शनिबार देशभरका आङ्गिक र सामुदायिक क्याम्पसमा उम्मेदवारी दर्ता भएको छ। आगामी चैत 5 गते 14 वर्षपछि हुन लागेको निर्वाचनका लागि शनिबार बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म नामावली दर्ताको समय छुट्याइएको थियो। केन्द्रीय सत्ता समीकरणकै आधारमा सोभियो चुनावमा पनि कांग्रेस माओवादी केन्द्र र नेकपा यसका विद्यार्थी संगठनबीच भागबण्डा भएको छ। उपत्यकाका विभिन्न क्याम्पसको सभापतिका लागि कांग्रेस निकटको नेवी संघ, माओवादी निकटको अखिल क्रान्तिकारी र नेकपा यस निकटको अनेरा सोभियो भागबण्डा गरेका छन्। भागबण्डामा नेवी संघले 15, क्रान्तिकारीले 10 र नेकपा यस निकटको अनेरा सोभियोले उपत्यकाका 3 वटा क्याम्पसमा सभापति पाएका छन्। सहमतिमा नेवी संघ अध्यक्ष डुजाङ शेर्पा, क्रान्तिकारी अध्यक्ष पञ्चा सिंह र यस निकटका अनेरा सोभियोका सुदेश पराजुलीले हस्ताक्षर गर्नु भएको छ। तर सबैभन्दा बढी क्याम्पस पाएको नेवी संघमा भने समान मत छैन। डाक्टर शेखर कोइराला र कृष्णप्रसाद सिटौला निकट संस्थापन पक्षसँग असन्तुष्ट छन्। नेवी संघले अध्यक्ष डुजाङ शेर्पा, प्रेमिका राणा र सृजना सुब्बालाई टिकट वितरणको जिम्मा दिएको छ।
काठमाडौँको प्रदर्शनी मार्गस्थित रत्न राज्यलक्ष्मी क्याम्पसमा 2 विद्यार्थी समूहबीच खुकुरी हानाहान भएको छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि उम्मेदवारी दर्ताका क्रममा विवाद भएपछि शनिबार 2 विद्यार्थी समूहबीच खुकुरी हानाहान भएको हो। खुकुरीसहित 1 जना पक्राउ पनि परेका छन्। प्रहरीका अनुसार नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठनका सन्दीप चन्द खुकुरीसहित पक्राउ परेका हुन्। उनले सोभियो चुनावको उम्मेदवारी मनोनयनका क्रममा खुकुरी देखाएका थिए। त्यसपछि पक्राउ गरी महानगरीय प्रहरी वृत्त सिंहदरबारमा लगिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी सीताराम रिजालले बताउनुभयो। घटनाको विषयमा अनुसन्धान भइरहेको छ। अनेरा सोभियोका इकाइ अध्यक्ष लोकेश खड्काले आफ्ना 3 जना विद्यार्थी घाइते भएको बताउनुभयो। घाइते हुनेमा राज नेउपाने, अनिल बोहरा र विवेक गैरे रहेका छन्। उहाँले समाजवादी विद्यार्थी युनियनले निर्वाचन बिथोल्ने र निर्वाचन अधिकृतलाई आक्रमण गर्ने प्रयास गर्दा प्रतिकार गरेको बताउनुभयो। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनमा समाजवादी मोर्चा बन्ने र त्यसको जगमा कम्युनिस्ट एकताको पहल गरिने बताउनु भएको छ। शनिबार दिउँसो पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा मध्य प्रदेशका कार्यरत पार्टी केन्द्रीय सदस्यको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले पहिला समाजवादी मोर्चा बनाउने र त्यसपछि कम्युनिस्टहरूको बृहत्तर एकताका लागि बहस सुरु गर्ने बताउनुभयो। समाजवादी मोर्चा बनेपछि त्यसले कम्युनिस्ट पार्टीहरूको एकताका निम्ति नयाँ आधार सृजना गर्ने उहाँको भनाइ छ। प्रचण्डले एमालेको मूल नेतृत्व कम्युनिस्ट एकताको विरुद्धमा रहेको पनि आरोप लगाउनुभयो। उहाँले माओवादी धारा र सच्चा वामपन्थीहरूको एकताका निम्ति आफूहरूले नेतृत्व लिनुपर्ने पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेता कार्यकर्ता जनतामा गएर उनीहरूको सुझाव लिएर आएपछि नयाँ ढङ्गले समीक्षा गर्ने र त्यसका आधारमा माओवादी केन्द्र अगाडि बढ्ने स्पष्ट पनि पार्नु भएको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी र रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीबीच कार्यगत एकता हुने सहमति भएको छ। शनिबार 3 दलबीच भएको बैठकबाट सो सहमति भएको लोसपाका नेता मनिष मिश्रले बताउनुभयो। जनमतले राष्ट्रपतिमा उम्मेद्वार बनाएको ममता झालाई पनि यी 3 दलले समर्थन गर्ने भएका छन्। सो समर्थनपछि आगामी दिनमा कार्यगत एकता गर्ने निर्णय भएको छ। सहमति पत्रमा जनमत पार्टीका अध्यक्ष सीके राउत, लोसपाका अध्यक्ष महन्त ठाकुर र उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ को हस्ताक्षर छ। यसअघि पनि जनमत र रेशम चौधरीले स्थापना गरेको नागरिक उन्मुक्ति पार्टीबीच कार्यगत एकताका लागि सहमति पत्रमा हस्ताक्षर भएको थियो। नागरिकताविहीन सङ्घर्ष समिति नेपालले नागरिकता विधेयक 2079 तत्काल प्रमाणीकरणका लागि सरकारको ध्यानाकर्षण गराएको छ। शनिबार सङ्घर्ष समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नागरिकता विधेयक 2079 प्रमाणीकरणका लागि नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको ध्यानाकर्षण गराएको हो। जन्मको आधारमा नागरिकता पाएका नेपाली आमा बाबुका करिब 11 लाख सन्तानहरू नागरिकताबाट वञ्चित हुनु परेको सङ्घर्ष समितिको भनाइ छ। आमा बाबु नेपाली नागरिक भएर पनि कानून अभावको कारण आफ्ना सन्तानलाई नागरिकता दिन नसक्ने अवस्था आउनु गम्भीर विषय भएको सङ्घर्ष समितिको बुझाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारीले 2 पटक नागरिकता विधेयक फिर्ता पठाएको भन्दै सङ्घर्ष समितिले विज्ञप्तिमा नयाँ राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्नेमा आशावादी रहेको उल्लेख गरिएको छ। नागरिकता विहीन सङ्घर्ष समिति नेपालका अध्यक्ष इन्द्रजित सापीले नेपालको संविधान 2072 जारी भएको झण्डै 8 वर्ष हुँदा पनि नागरिकता सम्बन्धी विवाद टुङ्गोमा नपुग्नु दुःखद भएको पनि बताउनु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले विद्यमान विकृति र विसङ्गति न्यूनीकरण गर्न संघीय निजामती सेवा ऐन कोसेढुङ्गा साबित हुने बताउनु भएको छ। संघीय निजामती ऐनको सन्दर्भमा संवैधानिक आयोगका अध्यक्ष एवं अन्य पदाधिकारीसँगको छलफलमा मन्त्री मोदीले ऐनलाई कसरी प्रविधि मैत्री र भावी पुस्ताको भविष्यसँग जोड्ने बारे गृह कार्य भइरहेको बताउनुभयो। मन्त्री मोदीले मन्त्रालयले तर्जुमा गरिरहेको ऐनलाई कसरी प्रविधि मैत्री र भावी पुस्ताको भविष्यसँग जोड्ने भन्ने बारे समेत गृह कार्य गरिरहेको बताउनुभयो। मन्त्री मोदीले तुलनात्मक रूपमा अझै पनि निजामती सेवाभित्र पहुँचविहीन कर्मचारीहरू रहेको उल्लेख गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार अगाडि बढ्नुपर्ने बताउनु भएको छ। शनिबार जनकपुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपाध्यक्ष सापकोटाले नेपाल सरकार र तत्कालीन माओवादी पार्टीका बीचमा 2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौता अनुसार संक्रमणकालीन न्यायको विषय अगाडि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले देशमा प्राप्त भएका राजनैतिक उपलब्धिहरूलाई उल्ट्याउने कोसिस भएमा नेपाली जनताले त्यसको प्रतिरोध गर्ने पनि बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले ठूलो मान्छेले मात्रै काम गर्नै हुँदैन भन्ने मानसिकतालाई भत्काउन जरुरी रहेको बताउनु भएको छ। शनिबारबाट सुरु भएको 3 महिने पशुपति सरसफाई अभियानको उद्घाटन गर्दै मन्त्री किराँतीले नेपालमा ठूलो मानिसले सानो काम गर्न हुँदैन भन्ने संस्कृतिको विकास भइरहेको भन्दै त्यसलाई भत्काएर अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले पशुपति क्षेत्र सफाईका लागि पशुपति क्षेत्र विकास कोषले योजना बनाएर बुझाउन पनि निर्देशन दिनुभयो। सफा रहनु सभ्यता प्रवर्धन गर्नु भएको उल्लेख गर्दै उहाँले आस्थाको केन्द्र पशुपति
पशुपतिलाई सबै मिलेर सफा राख्नुपर्ने बताउनुभयो। मन्त्री किराँतीले पशुपतिनाथ नै फोहोर राख्ने हो भने देश कहिले सफा गर्छौ भन्दै प्रश्न गर्नुभयो। उहाँले सांस्कृतिक मूल्य र मान्यता हराउँदै गएको भन्दै समाजसँग जोडिएको विकृतिलाई सफा बनाउनु पर्ने बताउनुभयो। आफू मन्त्री रहेको मन्त्रालय अन्तर्गतका सबै निकायलाई सबै क्षेत्रमा सफा राख्न निर्देशिका बनाएर पठाएकाले सो अनुसारको काम नभए कारबाही गर्ने पनि चेतावनी दिनुभएको छ। चालु आर्थिक वर्ष 2079-80 को अर्धवार्षिक समीक्षा अवधिमा नेपालको सार्वजनिक ऋण 20 खर्ब 70 अर्ब 53 करोड 63 लाख पुगेको छ। गत पुष मसान्तसम्म नेपालले 11 खर्ब 2 अर्ब 51 करोड बाह्य ऋण र 9 खर्ब 68 अर्ब 1 करोड आन्तरिक ऋण तिर्न बाँकी रहेको देखिएको हो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको दोस्रो त्रैमासिक अवधिको सार्वजनिक ऋण प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 57 अर्ब 24 करोड ऋण थपिएको छ। गत असार मसान्तसम्म कुल सार्वजनिक ऋण 20 खर्ब 13 अर्ब थियो, जसमध्ये बाह्य ऋण 10 खर्ब 50 अर्ब 23 करोड र आन्तरिक ऋण 9 खर्ब 57 अर्ब 61 करोड बराबर थियो। चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक अवधिसम्ममा 76 अर्ब 66 करोड 79 लाख बाह्य ऋण थपिएको छ। आन्तरिक ऋण भने गत असारको तुलनामा पुसमा 19 अर्ब 43 करोडले घटेको छ। नेपालको कुल गृहस्थ उत्पादन जीडीपी को तुलनामा सार्वजनिक ऋणको अनुपात 42.67% बराबर पुगेको सार्वजनिक ऋण व्यवस्थापन कार्यदलले जनाएको छ। हवस् त, यसका साथै आजका लागि खास खबर टप 10 यति नै। तपाईलाई हाम्रो समाचार अनि भिडियो कस्तो लाग्छ कृपया लाइक गर्न नभुल्नुहोला भने प्रतिक्रिया दिनका लागि कमेन्ट मार्फत पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। अनि यस्तै जानकारीमूलक र सत्य तथ्य सूचनाका लागि खास खबर टिभीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। नमस्ते।